यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राख। सबैले भन्नुस् त, परमेश्वरमा विश्वास राख। Have faith in God. हेर्नुस् है, परमेश्वरमा के गर रे? विश्वास राख। Have faith in God. परमेश्वरमा विश्वास राख। यो चाहिँ यो विश्वास चाहिँ नि, यो विश्वास चाहिँ बिलिभ होइन है। यो विश्वास चाहिँ यो विश्वास चाहिँ बिलिभ होइन, यो विश्वास चाहिँ फेथ हो। दुईटा शब्दमा तपाईँ कन्फ्युज नहुनुहोस्। एउटा बिलिभ अनि अर्को फेथ। बिलिभ भनेको चाहिँ रियलमा तपाईँ हेर्नुहुन्छ भने मानिलिनुलाई स्वीकार गरिनुलाई अनि विश्वास भन्छ नेपालीमा, तर इङ्ग्लिसमा बिलिभ भन्छ। अनि फेथ भनेको नि विश्वासै भन्छ, तर फेथ भनेको चाहिँ एस्युरेन्स हो। हेर्नुहोस् है, एस्युरेन्स भनेको ग्यारेन्टी हो क्या। अर्को भाषामा भन्नुहुन्छ भने फेथ भनेको कन्फर्म हो। बुझ्दै हुनुहुन्छ मैले भनेको? विश्वास चाहिँ पक्का हो। फेथ भनेको पक्का हो, एस्युरेन्स हो, प्रुफ हो, ग्यारेन्टी हो। तर बिलिभ भनेको चाहिँ ठिकै छ, मैले तिमीलाई बिलिभ गरेँ, तिमी 4 बजी आउँछौ भनेर। हेर्नुहोस् है, त्यो चाहिँ सिर्फ त्यो चाहिँ मानिलिएको मात्रै हो। सायदै ऊ 4 बजी नआउन पनि सक्छ। सुन्नुहोस् है, तर यदि फेथ विश्वास हो भने पक्का हो प्रिय, पक्का हो। हेर्नुहोस् है त। अनि यो चाहिँ बाइबलले तपाईँ पाउनु, यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो के भन्नुभयो? यीशुले भन्नुभयो, परमेश्वरमा विश्वास राख। Have faith in God. परमेश्वरमा विश्वास राख। सबैले भन्नुहोस् त, परमेश्वरमा विश्वास। तपाईँ ओछ्यानमा खुट्टा धुनुहुन्छ, हात धुनुहुन्छ, तपाईँ 80 पाउन्ड होस् 100 पाउन्ड होस् मतलब छैन। तपाईँ टेकेर चाहिँ त्यहाँदेखि झ्याप्प ओछ्यान जानुहुन्छ, बिन्दाससँग सोध्नुहुन्छ। तपाईँले सोच्नुहुन्न ल्या खाट मुनि जान्छ होला, तपाईँ सोच्नुहुन्न। तपाईँ विश्वास राखेर प्रिय, त्यो मानिलिने बिलिभ मात्रै होइन, तर फेथ 100% यो खाटले मलाई थाम्छ भनेर तपाईँ चढ्नुहुन्छ। हेर्नुहोस् है, इभन यो तपाईँ इभन यो चेयरमा तपाईँ बस्नुभयो भने पनि, यो चेयरमा तपाईँ बस्नुभयो भने पनि तपाईँ यस्तो गर्नुहुन्न क्या, यसो आधा यो राखेर चाहिँ बस्नुहुन्न। तपाईँ चियरमा तपाईँ बस्नु पाउनुहुन्छ, झ्याप्प बस्नुहुन्छ, खुट्टा उयो गरेर तपाईँ विश्वास गर्नुहुन्छ कि यो चियरले मलाई थाम्छ भनेर। हेर्नुहोस् है, तपाईँ चियरलाई त त्यति धेरै विश्वास गर्नुहुन्छ भने आज परमेश्वरलाई तपाईँले कति विश्वास गर्दै हुनुहुन्छ प्रिय। अनि बाइबलले भन्छ ह्याभ फेथ इन गड। परमेश्वरमा विश्वास राख। ओछ्यानलाई तपाईँ विश्वास गर्नुहुन्छ होला, चियरलाई विश्वास गर्नुहुन्छ होला, गाडीले कोलम्बससम्म पुर्याउँछ भने तपाईँ विश्वास गर्नुहुन्छ होला। हेर्नुहोस् है, मानिलिएको होइन नि कोलम्बस मलाई पुर्याउँदैन बाबु, होइन, गाडीको स्ट्रिङ पक्रेर यो गाडीले मलाई कोलम्बस पुर्याउँछ। हेर्नुहोस् है त, अनि हो नि त्यो मानिलिएर हुँदैन। हेर्नुहोस् है त, तपाईँले त्यो कुरामा तपाईँ फेथलाई पक्रिनुहुन्छ, विश्वास, ग्यारेन्टी, म पुगेरै छाड्छु। परमेश्वरमा पनि म गर्न सक्छु, पुग्छु, हुन्छ। कसरी विश्वास राख्दै हुनुहुन्छ? क्वेसन मार्क तपाईँलाई छ। यीशुले भन्नुभयो परमेश्वरमा विश्वास राख। यो चाहिँ डिस्क्राइब होइन, प्रिस्क्राइब हो। राख, गर, खाऊ, हिँड। यो चाहिँ गर्ने कुरो, क्रिया हो प्रिय, क्रिया, यो कार्यको कुरो हो। अनि यहाँ बाइबलले परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राख। तपाईँ आफ्नो बुद्धिमा कति भर पर्नु भएको छ होला? बाइबलले बुद्धिमा भर पर भनेको छैन, परमेश्वरमा विश्वास राख। खाटलाई हामी कति भरोसा गर्छौँ, चियरलाई। मान्छेले आज परमेश्वरलाई त्यति पनि भरोसा गरेको छैन। परमेश्वरले यस्तो पो गर्छ होला त, आधा चाक राखो, आधा यसो गरौँ। 50-50 चल्दैन। नो, 100% फेथ, विश्वास तपाईँले परमेश्वरमा राख्नुपर्छ। सबैलाई भन्नुहोस् त, विश्वास।
मसँग भन्नुहोस्, विश्वास भनेको पक्का हो। एस्युरेन्सलाई के भन्छ नेपालीमा? निश्चयता हो। विश्वास भनेको के हो रे? हिब्रू 11:1 भन्छ अब विश्वास चाहिँ हेर्नुहोस् है, नाउ फेथ। नाउ भनेको चाहिँ प्रेजेन्ट टेन हो। प्रेजेन्ट टेन नाउ। अब म आइरहेको छु भनेको चाहिँ भोलि आएको भनेको होइन। अब म आइरहेको छु भनेको चाहिँ अब म आएको। नाउ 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 फेथ इज, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता। हेर्नुहोस् है त, आशा राखेको कुराको के हो रे? निश्चयता। र नदेखेको कुराको दृढ भरोसा हो, पक्का एस्युरेन्स। रुपियाँ पैसा गोजीमा छैन, नो, तर पनि हामी विश्वास गरौँ। परमेश्वरले हामीलाई असल कम्पनी जुटाउनु, पैसा जुटाउनु छ होइन है। सुन्नुहोस् है, यहाँ मिसअन्डरस्ट्यान्डिङ छ धेरैको। म विश्वास गर्छु प्रभुले पैसा जुटाउनु, प्रभु मलाई पैसा चाहियो, प्रभु घरबाट तिर्ने। काम गर्न जानुहोस् खुरुक्कसँग, रुएर हुँदैन। म विश्वास गर्छु प्रभुलाई जुटाउनुहुन्छ, उहाँ अल्छी भएर बसेर जुट्दैन। इस्राएलीले मन्ना खायो, अब हाम्रो लागि मन्ना छैन। हाम्रो लागि असल कम्पनीहरू छ, असल ठाउँ छ, जानु पर्यो, काम गर्नु पर्यो। बाइबलले भन्छ मेहनती हातलाई परमप्रभु आशिष दिन्छु भन्नुभएको छ। सुन्नुहोस् है, परमेश्वरमा विश्वास राखेर काम गर्ने कुरा गर्नु पर्यो। काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ। पावलको टाइममा पनि त्यही भयो क्या। परमेश्वर आउनुहुन्छ भन आगमन, सबै काम गर्न छोडेर जुम्रा केलाउँदैन, यीशु कहिले आउनुहुन्छ भन्छ अरे। सुन्नुहोस् है, अनि त्यहाँदेखि सुन्नुहोस्, म तपाईँलाई बताउन जान्छु, त्यसरी हुँदैन प्रिया। कमिला कहाँ गएर सिक भन्छ, अल्छे हो कमिला कहाँ गएर सिक। हामीलाई मार्ने कम्पनी छैन हो। मार्ने कम्पनी निक्लेर नमार्नेमा जानुहोस् न, मजाले हिँडेर काम गर्नुहोस्। अनि काम गर्दा आशिष आउँछ प्रिया। अनि यो कारण गर्दा सबै कुरो विश्वास गरेर तपाईँ पाउनुहुन्न। सुन्नुहोस् है, सबै कुरा तपाईँ के गरेर पाउनुहुन्न रे? विश्वास गरेर पाउनुहुन्न। विश्वास चाहिँ काममा प्रकटीकरण गर्नुपर्छ प्रिया। हेर्नुहोस् है त, विश्वास चाहिँ काममा प्रकटीकरण गर्नुपर्छ। यस, प्रभुले मलाई आशिष गर्नुहुन्छ। अनि हेरौँ न प्रिया, कहाँ कहाँ आशिष गर्ने ठाउँहरू छ, काम गर्न सुरु गरौँ। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता हो र नदेखेको कुराको दृढ भरोसा हो प्रिया। भरोसा। विश्वासलाई चाहिँ एउटै कुराले जोगाउँछ, त्यो चाहिँ आशा हो। विश्वासलाई केले जोगाउँछ अरे? आशाले जोगाउँछ। तर विश्वासको बिचमा तपाईँ शङ्का हुनुहुन्छ भने काम छैन। शङ्काले तपाईँको विश्वासलाई मारिदिन्छ। डाउटले तपाईँको फेथलाई के गर्छ भने, हेर्नुहोस् है, होपले तपाईँको फेथलाई सेभ गरिदिन्छ प्रिया। बुझ्दै हुन्छ मैले भनेको? आशाले, सबैलाई भन्नुहोस् त, आशाले विश्वासलाई बचाउँछ, शङ्काले विश्वासलाई नष्ट गर्छ। तपाईँ कस्तो बनिनु नि? आशा गर्ने व्यक्ति कि शङ्का गर्ने व्यक्ति? हजुर अलिक मजाले आशा गर्ने व्यक्ति हौँ हामी। आशाले चाहिँ विश्वासलाई बचाउँछ, शङ्काले चाहिँ विश्वासलाई मारिदिन्छ। त्यो भएको कारणले गर्दा यसले भन्नुभयो परमेश्वरमा के गर? विश्वास राख। अनि त्यहाँदेखि साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने
क्षमा गर ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। यो एउटा कन्ट्रास्टमा तपाईँले हेर्नुहोस्, यो मैले रातोले लेखेको छु। एउटा कन्ट्रास्टमा हेर्नुहोस्, भन्नुभयो भनेको के हो हजुर? भन्नुभयो भनेको के हो? के बोलेको हो नि त, हो किन भन्नुहोस् त? बोलेको भन्नुभयो। ओ डोनाल्ड ट्रम्पले भन्नुभयो भन्दाखेरि डोनाल्ड ट्रम्पले केही भनेको हो किन भन्नुहोस् त? येशूले केही भन्नुभयो भन्यो भने केही भन्नुभयो। सुन्नुहोस् है, एकचोटि याद गर्नुहोस्, भन्नुभयो एकचोटि, त्यहाँदेखि आएर भन्दछु, म फेरि पनि भन्दछु भन भने त्यो पनि के हो? समथिङ भनेको हो किन भन्नुहोस् त? दुईचोटि। अब अर्कोमा तपाईँ हेर्नुहोस्, तर आफूले भनेका भनेको केही बोलेको हो किन भन्नुहोस् त? हेर्नु, तीनचोटि आफूले भनेका। अब अझै त्यहाँदेखि भनी भनेको नि कसैले भनी होइन, केही कुरा भन्छ नि, 4 चोटि। त्यहाँदेखि तपाईँ आउनुहोस्, त्यहाँदेखि उक्लेर त्यो समुद्रमा खस भन्यो भने त्यो भनेको पनि सेम कसैले बोलेको 5 चोटि। त्यहाँदेखि आएर जेसुकै प्रार्थनामा जेसुकै मागेको सो पाएको छस् भनी त्यो पनि केही कुरो बोलेको। हेर्नुहोस् है त, यहाँ त तपाईँ 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि भन्दा ज्यादा बोलेको छ। यहाँ बोलेको सबैजना भन्नुहोस् त, बोलेको तपाईँ पाउनुहुन्छ यो खण्डमा। यदि हामी यो विश्वासको कोरिडोरमा हिँड्छौँ भने भन्ने कुरो बोल्ने कुरो इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, विश्वासको यात्रामा हामी हिँड्छौँ भने बोल्ने कुरो इम्पोर्टेन्ट छ। तपाईँ र मलाई परमेश्वरले खुकुरी दिनुभएको छैन, लट्ठी दिनुभएको छैन, गोली बारुद दिनुभएको छैन, त्यसो भएन। तर म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, हामीलाई खुकुरी तरवार दिनुभएको छैन, तर हामीलाई यो मुखको बोली दिनुभएको छ। अनि यो मुखको बोली नि बन्दुकको गोली भन्दा पनि तिखो हुन्छ अरे प्रिय। सुन्नुहोस् है, यो मुखको बोलीले हाम्रो भविष्यलाई बनाउँछौँ, यो मुखको बोलीले हाम्रो भविष्यलाई चकनाचुर बनाउँछौँ, यो मुखको बोलीले शत्रुलाई पनि मित्र बनाउँछौँ, यो मुखको बोलीले मित्रलाई पनि शत्रु बनाउँछौँ प्रिय। यो मुखको बोलीले भविष्य निर्माण गर्छौँ, यो मुखको बोलीले हाम्रो जीवन साथी हाम्रो रिलेसनसिप ब्रेक गर्छौँ प्रिय। खुकुरी तरवार छैन हामीलाई परमेश्वरले दिनुभएको, तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले हामीलाई यो बोली दिनुभएको छ। यो बोली चाहिँ शैतानको निम्ति गर्नुपर्छ बोली क्या, शैतानको, मान्छेको लागि होइन। मान्छेको लागि यो बोली बोलेर दुश्मनी फैलाउने होइन, यो बोलीले चाहिँ शैतानलाई ढिच्याउ हान्नुपर्छ प्रिय। बुझ्नुभयो मैले भनेको? शैतानलाई के गर्नुपर्छ अरे? शैतानसँग बोल्नुपर्छ। के बोल्नुपर्छ? येशूको नाममा तँ हारेको छस् बोल्नु पर्यो। ढाड दुख्छ, ढाडलाई पकडेर भन्नुहोस् येशूको नाममा ढाड दुखेको गइछ, यो मुखले बोल्नुहोस्। तपाईँलाई निराश हुन्छ होला कोही बेला, हो मेरो टाउको दुख्यो, अशान्ति भयो, मन भजभज पोलो, छ्याप्पसँगले भन्नुहोस् येशूको नाममा शान्तिलाई म रिलिज गर्दछु। यो बोलीलाई बोल्न सुरु गर्नुहोस्। चङ्गाइ जाएको छ भन्नुहोस्, येशूले खाएको बोराको चोटले म चङ्गाइ भएको छु। 50 चोटि भन्दा ज्यादा भन्नुहोस्, येशूले खाएको बोराको चोटले म चङ्गाइ भएको छु। बोलिरहनुहोस्। किनभने यो बोलीमा शक्ति छ प्रिय। हामी के भन्छौँ? म यो ठाउँ गएरै छाड्छु भनेर भनेपछि, बोलेपछि हामी गएरै छाड्छौँ, हो कि भन्नुहोस् त? कल गरेर भोलि म पर न्युयोर्कको के अरे त्यो झरना भएको ठाउँ नागारा फल कि नाइगेरा फल चाहिँ बुझ्नुहोस्, म जान्छु भनेर भन्नुभयो भने, बोल्नुभयो भने तपाईँले पुरा गरेरै छाड्नुहुन्छ। कसैले सुनाउनु पनि छ भने त्यसलाई नलगिकन हुँदैन, त्यो व्यक्तिले तपाईँको छातु खाइदिन्छ। भनेको कुरो किन नभएको, किन नपुराको? यदि तपाईँले प्रभुलाई भन्नुहुन्छ
महिमाको धनले मेरो खाँचो पुरा हुन्छ भन्नुहुन्छ, पुरा भएरै जान्छ। बोलिरहनुहोस् प्रिय, बोलिरहनु। येशूले खाएको कुराको चोटि म चङ्गाइ भयो, बोलिरहनुहोस् प्रिय। असम्भव छ होला भत्केको भविष्यलाई यो बोलीले निर्माण गर्छ प्रिय। भत्केको आशालाई पनि यो बोलीले निर्माण गर्छ। जाति नभएको बिराम पनि यो बोलीले जाति गर्छ। डक्टरको प्रिस्क्राइबले जाति नभएको कुरो हामी यो विश्वासको बोलीले प्रिय। हामीसँग पनि परमेश्वरले भित्री इनर हिलिङ हालिदिनु भएको छ। सुन्नुहोस् है, बस्तीतिर हेर्नुहोस् तपाईँले कतिको ठोकिन्छ, ठुलो चोट लाग्छ, दबाई हुँदैन उनीहरूसँग दबाई हुँदैन, तर उनीहरूको घाउ सुकेर पाप्रा भएको हुन्छ। बिस्तारी होला दबाईले छिटो रिकभर गर्छ होला, तर इनर हिलिङले टाइम टेक गर्छ। बिस्तारी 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 त्यो व्यक्तिको चोटलाई जाति गर्ने काम गर्छ प्रिय। हेर्नुहोस् है, हामी प्रत्येक भित्र इनर हिलिङ छ। के छ अरे? इनर हिलिङ छ। हामी प्रत्येक भित्र इनर हिलिङ छ। यो भएको कारणले म तपाईँलाई बताउन चाहन्छु, तपाईँ भित्र बनिने परमेश्वरले त्यो विश्वासको शब्दहरू, त्यो आशिषहरू, उन्नति प्रगति हालिदिनु भएको छ। हामीले बोल्नुपर्छ प्रिय, बोल्नुपर्छ। अनि यो बोलीले त्यो ब्लेसिङलाई खोल्दछ, यो बोलीले ब्लेसिङको ढोकालाई निर्माण गर्दछ प्रिय। त्यो भएको कारणले यो इन्टायर यो खण्डमा तपाईँ हेर्नुहोस्, भन्ने कुरो बोल्ने कुरो तपाईँ ज्यादा पाउनुहुन्छ। यस, मजाले एकचोटि पढ्नुहोस् फेरि पनि, सुन्नुहोस् है। यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँचो म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई, यो पहाड भन्ने शब्द नि सबैले मलाई त हेर्नुहोस् त, पहाड समुद्रमा खस, माउन्ट एभरेस्टलाई तपाईँले गएर कराउँदा खस्दैन। धेरैले गल्ती, बाइबललाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ प्रिय। बाइबलको यसरी दृष्टान्तमा भनिएको छ। अनि के भन्छ? अर्थली प्यारेबल इज हेभेनली रियालिटी भन्छ। स्वर्गीयमा पृथ्वीमा उहाँले भन्नुभएको दृष्टान्त चाहिँ स्वर्गीय रियालिटी हो। अनि यहाँ बाइबलमा जस्तो ढुङ्गै बुद्ध हुँदैन प्रिय। समुद्रमा खस भन्दा रत्तलाई, रत्त त खस्दैन त, समुद्र कहाँ खस्छ? गएर कराउनुहोस् त रत्तलाई, यीशुको नाममा, अर्को भाषा इच्छुको नाममा रत्त खस्दैन। रत्तको डाँडामा गएर इच्छुको नाममा खस, समुद्रमा खस्दैन, जाँदैन प्रिय, केही हुँदैन। यो चाहिँ के भनेको छ? तर आफूले भनेको पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उक्लेर समुद्रमा, यो पहाड भनेको चाहिँ माउन्ट एभरेस्ट र अरू यो पहाडको कुरो होइन। हाम्रो जीवनमा धेरै पहाडहरू छ। समस्याको पहाड छ, अशान्तिको पहाड छ, झै झगडाको पहाड हुन्छ, कोही बेला धेरै किसिमको विरामको पहाड हुन्छ। त्यो विरामको पहाडलाई पनि बोल्नुपर्छ, यीशुको नाममा खस भन्नुपर्छ प्रिय। त्यो दुःख, त्यो समस्या, त्यो हरेक किसिमको पहाड हाम्रो बिचमा आइपर्छ। त्यो पहाडलाई चाहिँ हामीले यीशुको नाममा भन्नुपर्छ, उक्लेर त्यो समुद्रमा खसिजा। हेर्नुहोस् है, यहाँनिर के भन्छ भने उक्लेर समुद्रमा खसिजा। धेरै आज विश्वासीले चाहिँ त्यसलाई भनौँ न टोटली रिमुभ होइन, मुभ मात्रै गरिदिन्छ। तपाईँको समस्या अर्कालाई डुबाएर मण्डलीको अर्कामा नहाल्नुहोस् क्या। हेर्नुहोस् है, समस्यालाई समुद्रमा खसाल्नुहोस् तपाईँले, तर मुभ नगर्नुहोस्, टोटली रिमुभ गर्नुहोस्। मुभ गर्नु भने तपाईँको समस्या अर्को परिवारमा जान्छ, अर्को परिवार जान्छ, तर मुभ गर्ने होइन। तपाईँको पहाडलाई चाहिँ मुभ होइन, रिमुभ गर्नु, टोटली रिमुभ गर्नुहोस्। त्यसलाई मुभ गरेर इभन तपाईँको फोनमा पनि आउँछ नि, मुभ फाइल एउटा ठाउँदेखि अर्को ठाउँ सार्ने हो। तपाईँको पहाड एउटादेखि अर्कामा नसार्नुहोस्, तर तपाईँको पहाड टोटली रिमुभ गरेर त्यो ट्र्यास क्यानमा हाल्नुहोस् क्या। हेर्नुहोस् है, धेरै किसिमको समस्या हाम्रो जीवनमा आउँछ। अस्तिको हप्ता मैले भनिरहेको थिएँ, इसाईको जीवन दुःख आउँदैन, आउँछ, तर तपाईँले मलाई त्यो दुःखलाई जित्ने शक्ति परमले दिनुहुन्छ। गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ होइन, तर हामीलाई चाहिँ नि
त्यो दुखेको बेला पनि साहस सान्त्वना दिने परमप्रभु हुनुहुन्छ। कमजोरी भएको बेला बल दिने परमप्रभु हुनुहुन्छ। अन्धकारको बाटो भएर गएको बेला साथ दिने परमप्रभु हुनुहुन्छ। बाइबलले भन्छ चाहे तिमी पानीबाट भएर गए तापनि, तिमी आगोबाट भएर गए तापनि, विभिन्न डेन्जरबाट भएर गए तापनि परमप्रभु भन्नुहुन्छ म तेरो साथमा छु छोरा, म तेरो साथमा छु। यहाँ बाइबलले भन्दैन तँलाई म यता लान्छु उता लान्छु भन्दैन। हरियो खड्कामा चराउँदै जाँदाखेरि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। आमेन। कोही बेला त्यहाँनिर के हुन सक्छ, बाधा विघ्न बसो आउन सक्छ, त्यसले उयो गर्न सक्छ, तर म तपाईँलाई बताउनु परमप्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। त्यो कारणले म तपाईँलाई बताउन चाहन्छु शङ्का नगर्नुहोस्, विश्वास साथ। इभन तपाईँ नानीको लागि प्रार्थना गर्नुहुन्छ भने विश्वासको साथ गर्नु, बोल्नुहोस् मेरो नानी चङ्गाइ भइरहेको छ, भइरहेको छ, भइरहेको छ। हेर्नुहोस् है, यो बोलीले भत्केको भविष्यलाई निर्माण गर्छ, यो बोलीले भत्केको परिवारलाई निर्माण गर्छ। यो बोलीले प्रिय, यो बोली अरूको लागि बोली नहोस्, यो बोली चाहिँ अरूको लागि औषधि होस्। प्रिय, धेरैले भन्नुहोस् न वाह तपाईँ कति राम्रो बोलेको। कोही कोही भन्छ नि तपाईँको बोली त कति मिठो, चिप्लेर हँस्नु भनेको होइन। हजुर म आउनु पर्यो भनेको भनेर चाहिँ सुन्नुहोस्, मिठो बोली भनेको चिप्ले होइन, चिप्ले होइन, मिठो बोली भनेको। मिठो बोली भनेको राम्ररी बोल्दा पनि, मजाले बोल्दा पनि मिठो बोली थाहा पाइहालिन्छ। भन्छ नि यो मान्छे बोले पनि मन त सफा रहेछ भन्ने कुरो भन्छ नि मान्छेले। हेर्नु है, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु चिप्ले धसेर हामी सफा हुने होइन। त्यो कारण म तपाईँलाई बताउन चाहन्छु आजको दिन हृदयमा शङ्का गर्नु भएन। हृदयमा शङ्का गर्छौँ भने सबै कुरो खत्तम हुन्छ, सबै खत्तम हुन्छ। तर पुरा हुन्छ भन्ने कुरा विश्वास गर्नु पर्छ। सबैलाई भन्नुहोस् त विश्वास। अनि ह्याभ फेथ इन गड, परमेश्वरमा हामीले विश्वास। हामी इङ्ग्लिसमा हेरौँ त एकचोटि, एम्प्लिफाइड बाइबलले भन्छ, यीशुले भन्छ जिजस रिप्लाई ह्याभ फेथ इन गड। सबैलाई भन्नुहोस् त ह्याभ फेथ इन गड। यहाँ बिलिभ भन्ने शब्द पाउनुहुन्न, बिलिभ भन्ने शब्द पाउनुहुन्न। फेथ यो विश्वास, अघि मैले भने नेपालीको विश्वास चाहिँ बिलिभ पनि भन्छ, तर मैले तपाईँलाई मर्कुस 11:22-23 पदमा ह्याभ फेथ इन गडको विषयमा भनिरहेको छु। परमेश्वरमा विश्वास राख। अनि त्यहाँ मुनि भन्छ से तपाईँले पाउनुहुन्छ, धेरै ठाउँमा तपाईँ पाउनुहुन्छ। डु नट डाउट इन हिज हार्ट। हृदयमा चाहिँ हामीले कहिले पनि शङ्का गर्नु हुँदैन। यदि हामी हृदयमा शङ्का गर्छौँ भने, डाउट गर्छौँ भने सबै कुरो खत्तम हुन्छ। बाइबलमा हामी पाउँछौँ मत्तीको पुस्तक 15:18 पदमा, नेपालीको सरल बाइबल यसरी भन्छ, मत्ती 15:18 तर मानिसको मुखबाट निक्लेको कुरो उसको मनबाट आएको हुन्छ। सबैले भन्नुहोस् मन। अनि मनमा शङ्का छ भने त्यो मुखबाट शङ्कै निक्लिन्छ। प्रिय हेर्नुहोस् है त, यो बाइबलले के भन्छ, तर मानिसको मुखबाट निक्लेको कुरा उसको मनबाट आउँछ। अर्को ट्रान्सलेसन, अर्को बाइबलले पढिदिनुहोस् तपाईँले, तपाईँको बाइबल मत्ती 15:18 पदमा। हजुर पढ्नुहोस् त मत्ती 15:18। तर मानिसको मुखबाट निस्कने कुरा उसको मनबाट आएको हुन्छ, यिनै कुराहरूले उसलाई अशुद्ध पार्छन्। अर्को बाइबलबाट पढिदिनुहोस् एकजनाले, यो सरल बाइबल, सरल नेपाली बाइबल हो। बाइबलमा डाइरेक्ट बाइबलबाट पढिदिनुहोस् एकजनाले। हेलो एसजिसी, छिटो छिटो मत्ती मर्कुस लुका योहन्ना पल्टाउनु पनि तपाईँले उयो गर्नुहोस् छिटो। मत्ती 15:18 नयाँ नियमको। हजुर मत्ती 15:18 पढिदिनुहोस् भने मैले। तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। यहाँ मन भन्ने शब्द छ,
त्यो बाइबलमा के छ? हृदयबाट। हृदय। कोहीले मन बुझ्दैन क्या, त्यो भएर हृदय हृदय। बाइबलले के भन्छ? हृदय हार्टबाट निक्लिन्छ। अनि अघि हामीले के भन्यौ? डु नट डाउट इन हिज। हाम्रो हृदयमा हामीले के गर्नु हुँदैन? नेक्स्ट स्लाइड पढाइदिनु चाहिँ यता अर्को अगाडि हेर्नुहोस्। डाउट हृदयमा हामीले शङ्का गर्नु भएन। हृदयमा शङ्का बोकेको छौँ भने यहाँ बाइबलले अनि के भन्छ? मत्ती 15:18 उसको हृदयमा जे छ त्यो मुखबाट निक्लिन्छ भन्छ। हृदयमा तपाईँले के राख्नुहुन्छ? आजको दिन शङ्का राख्नुहुन्छ या विश्वास राख्नुहुन्छ? हृदयमा प्रेम राख्नुहुन्छ भने मुखदेखि तपाईँ प्रेमै निकाल्नुहुन्छ। हृदयमा मिलमिलाप राख्नुहुन्छ, मिलमिलाप। हृदयमा आशिषको कुरा राख्नुहुन्छ भने बाइबलले भन्छ तर मानिसको मुखबाट निक्लेको कुरो चाहिँ उसको हृदयबाट आउँछ। कति हुन्छ नि जमाएर राखेको हुन्छ क्या, एक दिन मौका पाउन म भनिदिन्छु भनेर जमाएर हृदयमा राखेको हुन्छ। हेर्नुहोस् है, अब यो बाइबलले भन्छ शङ्काको कुरो हृदयमा राख्नु हुँदैन। यदि हामी हुँदैन, परमेश्वरमा विश्वास गरेको भएन, यो भएन, त्यो भएन, हृदयमा राखिरहनु भएको छ भने मुखदेखि त्यही खालि भएन, हुँदैन, थाके म त, सक्दिन म त, मुख पनि बिग्रिन्छ क्या तपाईँको। त्यो हुँदैन, भएन, यो भएन, यो खुम्चेर यहाँ पुग्छ क्या, भएन, हुँदैन, गाह्रो छ। हृदयमा, यो हृदयमा तपाईँले जे राख्नु भएको छ मुखबाट त्यही निक्ले। बाइबलले त्यसो भन्छ प्रिय। अनि हृदयमा शङ्का, सबैले भन्नुहोस् त मसँग, इम्पोसिबल, डाउट, फियर, यस्तो कुरा हृदयमा नराखौँ प्रिय। साई शरम भन्ने कुरा नराखौँ। हेर्नुहोस्, असम्भवको कुरा, हुँदैन भन्ने कुरा, नपुग्ने कुरा हृदयमा नराखौँ। हृदयमा गरिब हुनुहुन्छ भन्नुहोस्, हृदयमा म धनी हो, हालेलुया, सबैले भन्नुहोस् हालेलुया। गोजीमा गरिब होला, हृदयमा धनी हुनुहोस् न प्रिय। अनि तपाईँ बोल्नुहोस्, हृदयको धनी बोल्नुहोस्। धनी हुने बाटो तपाईँ देख्नुहुन्छ, वाह, राम्रो ठाउँ तपाईँ देख्नुहुन्छ। जब त्यहाँ लाग्नुहुन्छ तब तपाईँ धनी हुनुहुन्छ। हृदयमै गरिब छ। म भन्दै पहिला, मैदानमा हार्नु फाल्टै मजा हुन्छ, तर यो दिमागमा हारियो, हृदयमा हारियो भने काम छैन। मैदानमा हार्दा त खेलेर पो हारेको हो त, तर यहाँ त खेलेर होइन, यहाँ त सोचेर हारेको, केही नगरेर हारेको। अनि यो हृदयमा चाहिँ हुन्छ, सक्छु, पुग्छ, राम्रो कुरो म यीशुको लागि गर्न सक्छु, म आत्मा जित्न सक्छु, म सुसमाचार सुनाउन सक्छु, म वचन बोल्न सक्छु, म परमेश्वरको काम गर्न सक्छु, म शरम मान्दिन, म आशिषमा हिँडेको छु, म विराममा हिँड्ने छैन, म गरिबीमा हिँड्ने छैन। हृदयमा राम्रो कुरा राख्नुहोस् प्रिय, राम्रो कुरो। इम्पोसिबल, डाउट, फियर, साई, यी सबै कुरो, पुअर, यो गरिबी कुरो, लो सेल्फ स्टिम हृदयमा नराख्नुहोस्। हाई सेल्फ स्टिम राखेर अघि बढ्नुहोस्। हालेलुया, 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 सबैले भन्नुहोस् हालेलुया। बुझ्नुहुन्छ? हृदयमा के राख्ने रे हजुर? शङ्का हो, हुँदैन भन्ने कुरा हो, असम्भव होइन, जे त्यहाँ छ। बाइबलले के भन्नु अघि? अनि अर्कोमा स्लाइड फेरि पढाइदिनुहोस्। तर मानिसको मुखबाट निस्केको कुरा उसको हृदयबाट, मनबाट आएको हुन्छ। But the things that come out a person's mouth come from the heart भनेर भन्छ। व्यक्तिको कहाँबाट आउँछ रे? हृदयबाट आउँछ। हृदयमा परमेश्वरको वचनले भरेर राख्नुहोस्। हृदयमा हुन्छ भन्ने कुरा राख्नुहोस्, हृदयमा आशिषको कुरा राख्नुहोस्, अनि बोकेर हिँडिरहनुहोस्। परमेश्वरले तपाईँलाई ठुलो आशिष गर्नुहुन्छ।